She's a Mona Lisa. Everyone's lining up to see her. Hello everyone, I'm Angela Shrestha. Welcome back to my channel. So आजको भिडियोमा चाहिँ म some backdrop ideas लिएर आएको छु, which is affordable and portable type को हुन्छ नि, आफुलाई easy हुने खालको backdrop ideas जुन चाहिँ मैले पहिलादेखि नै युज गरेर आएको हो, and I think तपाईहरुलाई पनि त्यो backdrop ideas सजिलो हुन्छ होला. Backdrop भन्नाले it can be used for making videos, clicking photos or हुन्छ नि or products हरुको shoot को लागि पनि use गर्दा धेरै नै राम्रो हुन्छ. And I hope this video will be very helpful for you, and let's get started. For the first backdrop, मैले चाहिँ यो wall sticker यो सोबाट किने 325 rupees मा 2.5 meters, and मलाई यसको डिजाइन एकदमै राम्रो लाग्यो, white and silver ले लाइनिङ गरेको. So मेरो wall चाहिँ एकदमै फोर अनि एकदमै कलर गर्ने बेला भइसक्यो थियो. This is my studio room. So मैले चाहिँ color instead of painting, I decided to stick these wall stickers. अनि मलाई मेरो मम्मीले अहिले हेल्प गरिरहनु पर्छ. फर्स्ट मा चाहिँ I thought म यति मात्र wall stickers हाल्छु अनि मलाई backdrop लाई त पुगिहाल्छ. एक्चुअली यतिले पनि मलाई पुगिरहेको थियो. यस्तो कभरेज दिन्छ भिडियोमा चाहिँ. पछि then I felt like कि पुरै भित्तामा full wall मा चाहिँ यो स्टिकर लगाएको राम्रो देख्छ होला, and टाइम पनि लेस कन्ज्युमिङ हुन्छ होला किनकि मैले कलर गर्नु नै थियो. सो दिस इज हाउ इट लुक्स. अनि बाकी बचेको चाहिँ मैले यो टेबलमा पनि लगाइदिएँ. फर द सेकेन्ड ब्याकड्रप आई एम युजिङ द मुड बोर्ड जुन चाहिँ मैले 2014 कि 2016 मा बनाएको थिएँ. आई हेभ अ भिडियो एज वेल, त्यो चाहिँ म डिस्क्रिप्सनमा हाल्दिन्छु. यसमा चाहिँ मैले मेरो आर्टवर्कहरु, इलस्ट्रेसनहरु सबै प्रिन्ट आउट गरे अनि मसँग भएको म्यागजिन्सहरुको कटआउटहरु, लाइक म्यागजिन पेपर्सहरु मैले कटआउट गरे, जसले गर्दा चाहिँ मलाई इन्स्पायर होस्, जसलाई मैले डेली देख्दाखेरि चाहिँ आई फिल मोटिभेटेड टु वर्क भनेर चाहिँ यस्तो खालको चाहिँ मैले सोचेर यसलाई चाहिँ ब्याकड्रप बनाउने सोचे. तपाईहरुसँग चाहिँ म्यागजिन्स कटआउट और आर्टहरु केही छैन भने चाहिँ तपाईहरुले न्यूजपेपर पनि युज गर्न सक्नुहुन्छ, or any terms of paper, chart paperहरु हुन्छ अनि कलरफुल पेपर्सहरु त्यस्तो युज गर्न पनि सक्नुहुन्छ. And for the third backdrop मैले चाहिँ दुईटा सेफ्टी पिन और तीनटा हैन सेफ्टी पिन युज गर्छु अनि एउटा फ्याब्रिक युज गर्छु. यो फ्याब्रिक चाहिँ मैले लास्ट भिडियोमा कता किनेको भनेर हालेको छु. यो 150 रुपीस मा मैले 3 to 4 मिटर्स पाएको थिएँ. तपाईहरुको रुममा चाहिँ खाली वाल छ भने चाहिँ तपाईहरुले यो पर्दा झुन्डाउने कटन ह्याङ्गरलाई चाहिँ ग्रिल गर्न सक्नुहुन्छ. मैले चाहिँ त्यही ग्रिल गरेको हो, जसले गर्दा मलाई यो फ्याब्रिकहरु टाइम टु टाइम चेन्ज गर्न पनि इजी हुन्छ. यो फ्याब्रिकलाई चाहिँ मैले पत्याएर सेफ्टी पिन युज गरेर अड्काएको हो, एन्ड दिस इज हाउ इट लुक्स. यो चाहिँ साझा भइसकेको छ, सो अलिकति अँध्यारो भएर चाहिँ देखिरहेको छ. सो या यो मेथड चाहिँ तपाईले लङ लास्टिङ सुटहरुमा युज गर्न सक्नुहुन्छ. यो चाहिँ तपाईलाई धेरै वर्षौ टिक्नेछ. And for the last backdrop, I'm using my mom's saree. तपाईले प्लेन साडी युज गर्न सक्नुहुन्छ, एकदम कलरफुल साडी युज गर्न सक्नुहुन्छ. And yeah, यो साडीलाई चाहिँ मैले एज अ ब्याकड्रप युज गर्छु. यो चाहिँ भिडियो ब्याकड्रपको लागि चाहिँ धेरै राम्रो हुन्छ, and also for the selfie and TikToks. So साडीलाई चाहिँ मैले if you don't have like हुन्छ नि यस्ता ग्रिल गर्ने ह्याङ्गर्सहरु, पर्दा झुन्डाउने ह्याङ्गर्स, then you can easily find this double sided tape जसको चाहिँ दुईटा फर्ममा टेप हुन्छ, and you can use it to stick your fabrics, and yeah, that's it. मैले चाहिँ पहिला आफ्नो सिलाउन पर्ने फ्याब्रिक्सहरुलाई पनि एज अ ब्याकड्रप युज गरेको छु आफ्नो पुरानो भिडियोजहरुमा. Not only fabrics, you can also do wall art for your backdrop and use lights for your backdrop, use shimmery fabrics for your backdrop, and clean background for your backdrop. So don't forget to experiment with your backdrops and see what you like the most. Thank you for watching, and for more such videos do subscribe to my channel. I have other backdrop ideas as well. To some part 2 my how to if you guys need. So yeah, subscribe.